यस भिडियोमा केही श्राद्ध सम्बन्धी शंका र प्रश्नहरूको समाधान समेटिएको छ। ती के हुन् भने सूर्य कन्या राशिमा पुगेकै छैन। यसपटक त अमावस्याका दिन मात्र कन्या राशिमा सूर्य पुग्छ। त्यसैले पितृपक्षमा श्राद्ध गर्नुहुन्छ कि हुँदैन? अर्को प्रश्न छ, कोरोनाको महामारी छ, श्राद्धमा भिडभाड हुन्छ, कसरी महालय श्राद्ध गर्नु? नगरे हुँदैन? तेस्रो सामान्य जिज्ञासा छ, सोह्र श्राद्धको कुन तिथि कहिले पर्छ अनि कहिले श्राद्ध गर्नुपर्छ? चौथो जिज्ञासा छ, श्राद्धका दिन नित्य पूजा, नित्य कर्म, जाप, व्रत आदि के गर्ने? त्यसैमा जोडिएको छ महालक्ष्मी व्रत लिएको छ, बीचमा श्राद्ध पर्छ, के गर्ने? यी प्रश्न र शंकाहरूको समाधानका साथमा पितृपक्षमा गर्नै पर्ने र नगर्ने कामहरूको नालीबेली मैले यस भिडियोमा समावेश गरेको छु। सम्पूर्ण विषयवस्तुको जानकारी प्राप्त गर्न तपाईले केही समय मलाई साथ दिनुपर्ने हुन्छ। म कृष्ण प्रसाद कोइराला समस्त दर्शकवृन्दमा नमस्कार र अभिवादन टक्र्याउँदछु र धर्म संस्कृति युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। सूर्ये कन्या गते श्राद्धं यो न कुर्यात् गृहाश्रमी धनपुत्रः कुतस्तस्य पितृनिश्वास पीडनात्। आदरणीय दर्शकवृन्द, भाद्र 17 गते पूर्णिमाका दिनदेखि अर्थात् 2 सेप्टेम्बर सन् 2020 बुधबारदेखि 2077 सालको सोह्र श्राद्ध अर्थात् पितृपक्ष प्रारम्भ हुनेछ। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा सोह्र श्राद्ध भन्ने गरिन्छ। वास्तवमा एउटा पक्षमा 15वटा तिथि मात्र हुन्छन्, तर कसैले भाद्र पूर्णिमाको दिनलाई समेत गनेर र कसैले आश्विन शुक्ल प्रतिपदा समेतलाई जोडेर 16को सङ्ख्या पुर्याउने गर्दछन्। औँसी र पूर्णिमा 15औं क्रममा आउने तिथि भए पनि यी दुवै बेग्ला बेग्लै हुन् भन्ने मान्यता रहेकाले तिथिको सङ्ख्या पनि 16 नै हुन्छ। त्यसैले यसलाई सोह्र श्राद्ध भनिएको हो। सोह्र श्राद्धमा गरिने श्राद्धलाई पार्वण श्राद्ध, महालय श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। सबैभन्दा पहिले यसपटक कुन दिन कुन तिथिको श्राद्ध हुन्छ त्यसका बारेमा चर्चा गरौँ। भाद्र 17 गते 2 सेप्टेम्बर स्नान दानादिका लागि पूर्णिमा र हलो बार्ने दिन हो। उक्त दिन पितृपक्ष प्रारम्भ भएको दिन मानिन्छ र सोह्र श्राद्ध अन्तर्गत प्रतिपदा श्राद्ध हुन्छ। जबकि पूर्णिमा तिथिमा म श्राद्ध गर्छु भन्नेले चाहिँ 16 गते भाद्र 16 गते 1 सेप्टेम्बरकै दिन श्राद्ध गर्ने गर्दछन्, तर त्यो दिन पितृपक्ष अन्तर्गत पर्दैन। अहिले पूर्णिमा तिथिमा श्राद्ध पर्नेले कहिले गर्ने भन्ने विषयमा म चर्चा गर्नेछु। भाद्र 18 गते 3 सेप्टेम्बरका दिन सोह्र श्राद्ध अन्तर्गत द्वितीय श्राद्ध छ। भाद्र 19 गते 4 सेप्टेम्बरका दिन तृतीय श्राद्ध छ। भाद्र 20 गते 5 सेप्टेम्बरका दिन श्राद्ध छैन, तिथिको गडबडले। उक्त दिन तृतीय तिथि भए पनि श्राद्ध अघिल्लै दिन छ र चतुर्थीको श्राद्ध भोलिपल्ट चतुर्थी तिथिमै भएकाले त्यो दिन श्राद्ध बिनाको दिन हुन्छ। भाद्र 21 गते 6 सेप्टेम्बरका दिन सोह्र श्राद्ध अन्तर्गत चतुर्थी श्राद्ध छ। भाद्र 22 गते 7 सेप्टेम्बरका दिन सोह्र श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध छ। भाद्र 23 गते 8 सेप्टेम्बरका दिन सोह्र श्राद्ध अन्तर्गत षष्ठी श्राद्ध। भाद्र 24 गते 9 सेप्टेम्बरका दिन सप्तमी श्राद्ध। भाद्र 25 गते अष्टमी श्राद्ध 10 सेप्टेम्बरका दिन। भाद्र 26 गते 11 सेप्टेम्बरका दिन नवमी श्राद्ध, यो मातृ नवमी श्राद्ध पनि हो। भाद्र 27 गते 12 सेप्टेम्बरका दिन सोह्र श्राद्ध अन्तर्गत दशमी श्राद्ध। भाद्र 28 गते इन्दिरा एकादशी व्रतको दिन हो, 13 सेप्टेम्बरको दिन, यस दिन एकादशीको श्राद्ध। भाद्र 29 गते 14 सेप्टेम्बरका दिन सोह्र श्राद्ध अन्तर्गत द्वादशीको श्राद्ध। भाद्र 30 गते 15 सेप्टेम्बरका दिन सोह्र श्राद्ध अन्तर्गत त्रयोदशीको श्राद्ध, यस दिन मघायुक्त त्रयोदशी श्राद्ध हो। भाद्र 31 गते 16 सेप्टेम्बर 2020 का दिन भाद्र मसान्त, यस दिन सोह्र श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध। अकालमा मरण भएकाहरूको श्राद्ध आश्विन 1 गते 17 सेप्टेम्बर आश्विन सङ्क्रान्ति, यस दिन सोह्र श्राद्ध अन्तर्गत अमावस्या श्राद्ध, दर्श श्राद्ध, औँसी श्राद्ध, पितृविसर्जन। यो थियो यो वर्ष कुन कुन मितिमा कुन कुन तिथिको श्राद्ध हुन्छ त्यसको नालीबेली। अब सोह्र श्राद्धको विस्तृत चर्चा गरौँ।
जीवन र मृत्युको शाश्वत सत्यलाई स्वीकार गरी हाम्रो सनातन धर्मले र यस अन्तर्गत निहित दर्शनशास्त्र, स्मृति र सूत्रहरूले जसको जन्म हुन्छ उसको मृत्यु र जसको मृत्यु हुन्छ उसको जन्म पनि निश्चित हुन्छ भनी यो सांसारिक चक्र निरन्तर चलिरहन्छ भन्ने मान्यता बोकेको देखिन्छ। कुनै प्राणीले यस जन्म र मृत्युको प्रक्रियामा नआउनु भनेको उसले मोक्ष प्राप्त गर्नु हो। हाम्रो सनातन संस्कारमा घर परिवारका कुनै व्यक्तिको मृत्यु भएमा ती मृतात्माको परम्परा र विधि विधानको पालना गरी श्राद्धादि दशगात्र कर्म सम्पन्न नगरेमा वा आफ्ना मृत पूर्वजहरूको स्मरण नगरेमा तथा वर्षै पछि आउने तिनको पुण्यतिथिमा श्राद्धादि कर्म नगर्दा उसका सन्तति र वंशजले अशान्ति, वंशवृद्धिमा बाधा, रोग व्याधिको जोखिम, स्वास्थ्य, धन, सुख, शयल आदिमा अनायासै सङ्कट बेहोर्नुपर्छ भन्ने मान्यता छ। हाम्रो संस्कृति र परम्परामा मात्र होइन, सनातन धर्ममा श्रुति, स्मृति, पुराण आदि शास्त्रले पनि प्रकारान्तरले यिनै कुराहरूलाई पुष्टि गरेको पाइन्छ। हिन्दू परिवारमा कुनै व्यक्तिको मृत्यु भएमा यथासम्भव दाह संस्कार गर्ने विधि विधान छ। त्यसरी मरेका परिजनको दाह संस्कार गरिसकेपछि मृतात्माले वायु स्वरूप धारण गर्दछ। त्यस स्वरूपलाई प्रेत भनिन्छ। प्रेत अवस्था मृत्युपछि 12औं दिनसम्म क्रियाकर्म गरिने समयावधिको अवस्था हो। 12औंसम्म गरिने दशगात्रादि कर्महरू अर्थात् प्रथम षोडशीदेखि सपिण्डीकरणसम्मको कर्म समाप्तिपछि मृतात्माले सूक्ष्म शरीर धारण गर्दछ। सूक्ष्म शरीर लिए पनि उसभित्र शोक, माया, मोह, भोग, प्यास आदि जीवनकालका वृत्तिहरू यथावत रहन्छन्। मृत्यु भएको 1 वर्षपछि वर्ष दिने वार्षिक श्राद्धमा उक्त सूक्ष्म शरीरधारी प्रेत र पितृहरूसँग सम्मिलन गर्ने काम हुने गर्दछ। अतः वार्षिक श्राद्धका क्रममा अर्धदेही क्रिया सकिएपछि मात्र ती मृतात्मा अन्य पितृसरह पितृ हुन पुग्छन्। त्यसपछि प्रत्येक वर्ष मरेको पुण्यतिथिलाई समाति तिनका वंशजले एकोद्दिष्ट श्राद्ध गर्ने परम्परा छ। स्थूल शरीरलाई त्यागी आत्मा ब्रह्माण्डमा विलिन हुनु, मृत शरीरको दाह संस्कार र क्रियाकर्मादि अन्त्येष्टि संस्कार गरिनु र त्यसपछि मृतात्माको तृप्तिका निमित्त और्धदेही क्रियाकर्म सम्पादन गर्नु र त्यसपछि पनि वर्षैपिछे श्रद्धापूर्वक श्राद्ध गर्नुलाई श्राद्ध भनिन्छ। और्धदेही क्रियाकर्म नभएका वा हुन बाँकी रहेका मृतात्मा प्रेत हुन् भने वर्ष दिनसम्मको और्धदेही क्रियाकर्म समापन भएका मृतात्माहरू पितृ हुन्। श्राद्धादि कर्ममा आफ्नी विवाहिता पत्नीद्वारा दुधमा चामल पकाई त्यसमा सराबरी तिल मिसाई बटारेर डल्लो बनाइएको वस्तु विशेषलाई पिण्ड भन्ने गरिन्छ र पिण्डको अर्थ हो शरीर। श्राद्ध शब्दको व्युत्पत्ति गर्ने क्रममा भनिएको छ, श्रद्धया क्रियते यत् तत् श्राद्धम, अर्थात् मृत पितृहरूको स्मरणका लागि श्रद्धापूर्वक गरिने कर्म श्राद्ध हो। जन्मदाता, मातापिता र अन्य पूर्वजहरू मरेपछि ओझेलमा नपरुन्, नबिर्सिउन्, उनीहरूप्रति यथोचित सम्मान र श्रद्धा रहिरहोस् भन्ने आकाङ्क्षाका साथमा तिनलाई बेला बेलामा सम्झिने र श्रद्धा गर्ने काम नै सारांशमा श्राद्ध हो। यमस्मृतिमा 5 किसिमका श्राद्धको चर्चा गरिएको पाइन्छ। नित्य, नैमित्तिक, काम्य, वृद्धि र पार्वण। दिनै पछि गरिने श्राद्धलाई नित्य श्राद्ध भनिन्छ। कसैलाई निमित्त बनाएर गरिने श्राद्धलाई नैमित्तिक श्राद्ध भनिन्छ। नैमित्तिक श्राद्ध नै एकोद्दिष्ट श्राद्ध हो। एकोद्दिष्ट शब्दको अर्थ हो एकजनालाई मात्र उद्देश्य राखी गरिने श्राद्ध। केवल एकजनालाई मात्र उद्देश्य राखी गरिने दशगात्र कर्म, 11औं 12औं आदिका काम पनि नैमित्तिक श्राद्ध हुन्। कुनै विशेष इच्छा पूर्ति वा कामना राखी गरिने श्राद्धलाई काम्य श्राद्ध भनिन्छ। कुनै शुभ कर्मको तयारीका क्रममा गरिने नान्नी मुखी आदि श्राद्ध वृद्धि श्राद्ध हो भने पर्व विशेष औँसी, सङ्क्रान्ति, आश्विन कृष्ण पक्षको पितृपक्षमा गरिने श्राद्ध पार्वण श्राद्ध हो। नित्य श्राद्धमा केवल जलको प्रयोग गरिन्छ। त्यस्तै दाह संस्कारपछि 12औंसम्मका दशगात्र कर्म आदिमा पनि लम्बा चौडा विधानको आवश्यकता हुँदैन। यी श्राद्धमा विश्वदेवको स्थापना र पूजादि गरिरहनु पर्दैन। तर बाँकी एकोद्दिष्ट, मासिक, वार्षिक, पार्वण आदिमा विश्वदेवको स्थापना गरी श्राद्ध गर्ने विधान छ। मरणकालको 1 वर्षसम्म मृतात्माको तृप्तिका लागि और्धदेही क्रियाकर्म तथा श्रद्धापूर्वक सम्पादन गरिने प्रेत र पितृकर्म श्राद्ध हो र जुन मृत व्यक्तिको 1 वर्षसम्मको सबै और्धदेही क्रियाकर्म सम्पन्न भएको हुन्छ तिनलाई पितृ भन्ने गरिन्छ। हाम्रो धर्मशास्त्रमा पितृहरूलाई देवता सरह पूज्य भनी उल्लेख गरिएको छ। संस्कृत भाषामा पितृ शब्दको अर्थ पिता भन्ने हुन्छ भने धार्मिक सन्दर्भमा प्रयुक्त पितृ चाहिँ मृत पूर्वजहरू भन्ने बुझिन्छ। शास्त्रमा पितृलाई 2 वर्गमा विभाजन गरिएको छ।
दिव्य पितृ र मनुष्य पितृ। आफ्नो वंश परम्परामा कुनै व्यक्ति विशेषको मृत पिता पितामह र प्रपितामह अर्थात् बाबु बाजे र बराजु समेतका पूर्वजहरू मनुष्य पितृ हुन् भने सृष्टिको प्रारम्भमा नै पृथक लोकमा निवास गरेका कल्पित पितृदेवहरू दिव्य पितृ हुन्। दिव्य पितृले समस्त जीवधारीको मरणोपरान्त के गति प्रदान गर्ने भन्ने निर्णय गर्ने अधिकार पाएका हुन्छन्। दिव्य पितृका अधिष्ठाता यमराजलाई मान्ने गरिन्छ। त्यसैले पितृहरूको सूचीमा यमराजको नाम पनि आएको हुन्छ। यस वर्गमा कव्यवाडनल, सोम, यम, अर्यमा, अग्निख्वात्त, सोमप, बर्हिखद आदि पर्दछन्। यी दिव्य पितृहरूमध्ये अर्यमा प्रमुख हुन्। गीतामा भगवान श्रीकृष्णले पितृणाम अर्यमा चास्मि भन्नुभएबाट यस कुराको पुष्टि हुन्छ। अर्यमा कश्यप पत्नी अदितिका पुत्र हुन्। यिनी देवराज इन्द्रका भाइ हुन्। देवमाता अदितिको गर्भबाट 12 आदित्यको जन्म भएको थियो। ती क्रमशः विवस्वान, अर्यमा, पुखा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुण, मित्र, इन्द्र र त्रिविक्रम हुन्। यी सबैले देवताका रूपमा हिमालयको उत्तरमा अवस्थित रही पूज्य स्थान प्राप्त गरेका थिए। 12 आदित्य मध्येका एकजना अर्यमा पितृहरूका देवता हुन्। ज्योतिषशास्त्रमा उत्तरा फाल्गुनी नक्षत्रका अधिष्ठाता अधिदेवता अर्यमा मानिन्छन् र उनको वासस्थान पनि उक्त नक्षत्र नै हो भनी बताइएको छ। सामान्यतया जुनसुकै वर्षमा भाद्र 28 गतेदेखि आश्विन 10 गतेसम्म सूर्यले उत्तरा फाल्गुनी नक्षत्रको भ्रमण गरेको देख्न सकिन्छ। त्यसैले पितृपक्षमा सूर्यको भ्रमण पितृदेव अर्यमा बसेको उत्तरा फाल्गुनी नक्षत्रमा हुने भएकाले हामीले उक्त अवधिमा श्राद्धादि पितृकार्य गर्दा सूर्यका माध्यमबाट हाम्रो र पितृहरूको सहज सम्पर्क हुन्छ। 16 श्राद्ध अर्थात् आश्विन कृष्ण पक्षमा सूर्य र अर्यमाको मिलन हुने अनि सूर्यको सुषुम्ना नामक किरणको आश्रय लिई पितृलोकमा रहेका हाम्रा मृत पूर्वजहरूले पृथ्वीमा भ्रमण गर्ने हुँदा उक्त अवधिमा श्रद्धापूर्वक प्रदान गरिएको तर्पण श्राद्धादि कर्म पितृले सहज ढङ्गले प्राप्त गर्ने विश्वास गरिन्छ। त्यसैले पितृपक्ष अर्थात् 16 श्राद्धमा पितृहरू आफ्नो लोकबाट मनुष्य लोकमा सूक्ष्म स्वरूप धारण गरी आउने हुनाले ती पितृहरूलाई भोज्य पदार्थ र शुद्ध जल आदि तिनका वंशजले प्रदान गर्नु वाञ्छनीय समेत देखिन्छ। भनिएको पनि छ, एकैकस्य तिलैर्मिश्रास्त्रिस्त्रीन् दद्यात् जलाञ्जलिन् यावज्जीवकृतं पापं तत्क्षणादेव नश्यति। कम्तीमा एक एकवटा तिल मिसिएको शुद्ध जलले आफ्ना पितृहरूलाई सम्झी तर्पण गर्ने व्यक्तिका समस्त पाप राशि तत्क्षण नाश हुन्छन्। श्राद्धका दिन नित्य पूजा, नित्य कर्म, जाप, व्रतादि के गर्ने कि नगर्ने? महालक्ष्मी व्रत लिएको छ, बिचमा श्राद्ध पर्छ, के गर्ने? यस्ता प्रश्न यसपटक खुब उठेका छन्। सामान्यतया नित्य, नैमित्तिक र काम्य यी 3 किसिमका कर्महरू हुन्छन्। नित्य कर्म चाहिँ अनिवार्य कर्म हो, जस्तोसुकै बेलामा पनि त्यो नित्य कर्म गर्नै पर्छ। नित्य कर्म अन्तर्गत तपाईले बिहान गर्ने स्नान आदि, तपाईले गर्ने जाप, मन्त्र जापको जुन परम्परा छ पहिलेदेखि जुन गर्दै आउनु भएको छ, तपाईले गर्ने नित्य पूजा अर्थात् देव पूजा, दिनै पछि जुन पूजा गर्नुहुन्छ, यी नित्य कर्म अन्तर्गत, नित्य पूजा अन्तर्गत हुन्। यिनीहरू गरिदिनुपर्छ। तर अरू काम्य कर्म र नैमित्तिक कर्महरू श्राद्धभन्दा पहिले गर्न हुँदैन। अन्य कर्मका तुलनामा श्राद्धका दिन पितृकर्म नै प्रमुख हुन्छ। पहिले पितृपूजा, त्यसपछि देवपूजा भन्ने चलन छ। यो लोकोक्ति हो। त्यसैले पहिले पितृहरूकै कर्म गर्नुपर्छ। पितृश्राद्धका दिन सामान्यतया पिण्डदानको कार्य पुरा नहुन्जेलसम्म हवन गर्नु हुँदैन, भिक्षादान गर्नु हुँदैन, देवताहरूको पूजा गर्नु हुँदैन। यो नित्य पूजाभन्दा बाहेकको कुरो है। विशेष कुनै कामनाले गरिने पूजाहरू छ भने देवताको पूजा गर्नु हुँदैन। ब्रह्मचारी, तपस्वी अथवा अभ्यागतहरू कोही आए, तिनीहरूलाई अतिथि सत्कार गर्नु छ, मान सम्मान गर्नु छ भने पनि तिनीहरूलाई पनि रोक्नुपर्छ, पर्खनुहोस् भनेर अनुरोध गर्नुपर्छ। त्यसैले श्राद्धका दिन मूलतः पितृकर्म नै मुख्य र विशेष काम हो। त्यसैले पहिलो प्राथमिकता पितृकर्मलाई दिनु उपयुक्त हुन्छ। त्यसैले त्यस दिन पिण्डदान अघि अन्य समस्त कर्म प्राथमिकताका क्रममा राख्नु हुँदैन। तर नित्य कर्म र नित्य पूजा चाहिँ गर्दा हुन्छ। अब महालक्ष्मी व्रतको प्रसङ्गमा, महालक्ष्मी व्रत सामान्यतया तपाईँ लिने मान्छेको पितृ अधिकार छ कि छैन? पितृ अधिकार छैन भने कुनै समस्या छैन। अहिलेका आधुनिक पात्रोहरूमा रुद्र हवन जुर्ने दिन गतेहरू तोकिएको हुन्छ, लेखिदिएको हुन्छ। 16 श्राद्धको बेलाका बिचको अवधिमा त्यो हटाइदिएको हुन्छ। सामान्यतया 16 श्राद्धमा पितृकर्म नै प्रमुख हो, देवकर्म होइन भनेर हटाएको हो।
तर रुद्री र हवन चाहिँ जुरिरहेका हुन्छन्। त्यहाँ सूत्र अनुसार जाने भने जुर्दछ। त्यसैले तपाईँको पितृ अधिकार छैन। तपाईँका बुवा आमा महिलाको हकमा सासू ससुरा जीवित हुनुहुन्छ भने पितृ अधिकार नभएको मानिन्छ। त्यसैले पितृ अधिकार छैन भने तपाईँलाई महालक्ष्मी व्रत सम्पन्न गर्न, पूजा लाउन, हवन गर्न कुनै हानि भएन, केही बारबेर गर्नु परेन। तर तपाईँको पितृ अधिकार छ भने एकछाइका दिन, श्राद्धका दिन सधैँ गरेको पूजा सामान्य ढङ्गले गरिदिने, शङ्ख घण्टा आदि नबजाउने, पूजालाई निरन्तरता दिने। व्रत समापनको दिन ठिक्क त्यही तिथि पर्छ भने चाहिँ तपाईँले व्रतलाई लम्ब्याएर अर्को दिन साङ्गे गर्दा हुन्छ। अगाडि तान्नु हुँदैन, पछाडि लिएर गएर साङ्गे गर्न सक्नुहुन्छ। मैले महालक्ष्मी व्रत बताउँदा एउटा के अनुरोध गरेका थिएँ भने प्रतिपदादेखि अष्टमीसम्म श्राद्ध पर्दछ भने त्यो व्रत नलिएर अरू नै महालक्ष्मीसित सम्बन्धित धेरै व्रतहरू छन्, अरू नै व्रत लिनु होला भनेर मैले अनुरोध गरेका थिएँ। त्यो कारण के हो भने यिनै अप्ठ्याराहरू त्यहाँ पर्छन्। अर्को एउटा प्रश्न छ, यसपटक पटक पटक फोन आइरहेको छ, गुरु सूर्य कन्या राशिमा गएपछि महालय श्राद्ध गर्नु भन्ने विधान छ। सूर्य कन्या गते श्राद्धम यो न कुर्यात गृहश्रमी भनेर जसले गर्दैन भन्ने छ यहाँ प्रसङ्ग चाहिँ। सूर्य कन्या गते श्राद्धम यो न कुर्यात गृहश्रमी धनपुत्राको तस्तस्य पितृनिश्वास पीडनात् भनिएको छ। अर्थात् सूर्य कन्या राशिमा गएपछि श्राद्ध गर्नु भनेको छ। यसपटक त पितृपक्ष भदौ 17 गतेदेखि नै सुरु हुन्छ, जबकि सूर्य कन्या राशिमा औँसीका दिन मात्रै पस्छ। हाम्रा बाका तिथिमा त सूर्य कन्या राशिमा गएकै छैनन्, त्यसैले 16 श्राद्ध नगरे पनि हुन्छ अथवा गर्नु हुँदैन भन्ने कुरा चर्चा चलेको छ। पण्डितहरूले नै त्यसो भन्दै जानु भएको छ। त्यो बुझाइमा अलिकति कमजोरी हो। औँसी र सौर्य मासको प्रत्यक्ष सम्बन्ध हुन्छ। तपाईँहरूले याद गर्नुभएको होला, प्रत्येक महिनामा एउटा औँसी हुन्छ। त्यसैले त्यो औँसी अगाडिको र पछाडिको पक्ष चाहिँ त्यही महिनाको औँसीसित सम्बन्धित हुन्छ। जुन महिनामा दुईटा औँसी हुन्छन्, पहिलो औँसी शुद्ध हुन्छ, पछिल्लो औँसी अशुद्ध हुन्छ, अधिक हुन्छ, त्यसैले त्यसलाई मलमास भन्छन्। यसपटक असोजमा 2वटा औँसी छन्, पछिल्लो औँसी अशुद्ध र पहिलो औँसी शुद्ध थियो। त्यसैले असोज 1 गते सकिने पक्ष सूर्यले छोएको मानियो। औँसीका दिन सूर्यले छोएपछि पुरै पक्षलाई छोएको मानिन्छ, किनभने त्यो औँसीले पुरै पक्षको नेतृत्व गरेको हुन्छ। त्यसैले भाद्र 17 गतेदेखि नै आश्विन कृष्ण पक्ष प्रारम्भ भए पनि र सूर्यले अमावस्याका दिन मात्र छुने भए पनि सूर्यको स्पर्श भएको नै मानिन्छ। त्यसैले महालय श्राद्ध भदौ 17 गतेदेखि नै गर्नुपर्छ र आफ्ना तिथिहरू समातेर गर्नुपर्छ। नभस्या परे पक्षे यत्र कन्यां व्रजेद रवि स महालय संज्ञस्यात् गजच्छाया वयस्तथा। नभ भनेको आश्विन महिना, जुन पक्षमा कन्या राशिमा सूर्य पस्दछन् त्यो सम्पूर्ण पक्ष महालय संज्ञक पक्ष हुन्छ। त्यसमा गजच्छाया आदि गरिएका योगहरू बन्दछन्, जुन पक्षमा आफ्ना पितृहरूको स्मरण स्वरूप श्रद्धा भक्तिपूर्वक सम्पूर्ण पितृलाई तर्पण श्राद्ध आदि गरिन्छ। जुन पक्षमा सूर्यले कन्या राशिमा प्रवेश गर्दछ भनेपछि त पुरै पक्ष औँसीभन्दा अगाडिको पुरैलाई मान्नु पर्यो। त्यसैले यो पक्षको अन्तिम दिन प्रवेश गरे पनि सूर्यले त प्रवेश गर्यो। त्यसैले यो महालय पक्ष चाहिँ भदौ 17 गतेदेखि नै हुन्छ भनेर यो श्लोकले पुष्टि गरेको छ। कतिपय स्थानीय निकायले आदेश पनि गरिसके भन्ने हल्ला चल्दैछ। कोरोनाको महामारी छ, श्राद्धमा भिडभाड हुन्छ, कसरी महालय श्राद्ध गर्नु, नगरे हुँदैन। अब यसमा पनि कुरो के हो भने महालय श्राद्ध गर्न भिडभाड नगरे पनि हुन्छ। सोशल डिस्टेन्स कायम राखेर महालय श्राद्ध गर्न सकिन्छ। खाँचो पर्यो पुरोहितको र जजमानको, अरू निम्तारू नबोलाए पनि हुन्छ, तर श्राद्ध चाहिँ गर्नुपर्छ। स्मृतिको उस्तुपमा भनिएको छ, कन्यागते सवितरे पितरो यान्ति वै सुतान् शून्या प्रेतपुरी सर्वा यावद् वृश्चिक दर्शनम ततो वृश्चिक सम्प्राप्तो निराशा पितरो गता ततः स्वभवनम यान्ति शापम दत्वा सुदारुणम। सूर्यले कन्या राशिमा प्रवेश गरेपछि पितृहरू सबै आफ्ना छोरा नातिका घरमा आउँदछन्। पितृलोक नै शून्य पारेर जलदान र पिण्डदानको आशाले आफ्ना सन्तानका समीपमा जान्छन्। वृश्चिक राशिमा सूर्य प्रवेश नगरुन्जेल अर्थात् मङ्सिर सङ्क्रान्तिसम्म जलपिण्डको अपेक्षा गर्दै सन्तानको वरिपरि घुमिरहन्छन्। तबसम्म 16 श्राद्धदेखि मार्ग सङ्क्रान्तिसम्म पनि योग्य सन्तानले जलदान र पिण्डदान गरेनन् भने
पितृहरू निराश हुन्छन् र सन्तानलाई कठोर श्राप दिएर आफ्नो लोक फर्कन्छन्। यो श्लोकलाई आधार मान्दा के हो भने श्राद्ध गर्न ब्राह्मणको खाँचो हुन्छ, जजमानको खाँचो हुन्छ, सामग्रीको खाँचो हुन्छ। यी तीनटै कुराहरू जुटेनन् भने श्राद्धमा विघ्न हुन्छ। महालय श्राद्ध ऐच्छिक श्राद्ध हो। ऐच्छिक भन्नाले यो दिन नगरी हुँदैन है भन्ने खालको श्राद्ध होइन, जुन दिन गरे पनि हुन्छ। सामान्यतया पितृपक्षका 15वटा दिनका तिथिहरूभित्र कुनै तिथिलाई समातेर महालय श्राद्ध गर्दा हुन्छ। अहिलेको यो महामारीले कथम कदाचित कुनै तरिकाले यो महालय श्राद्ध सम्पन्न गर्न सकिएन भने यसपछिका 5वटा दिन आश्विन शुक्लको प्रतिपदादेखि पञ्चमीसम्मको दिन, त्यो पनि मासिक जुराउने सूत्र प्रयोग गरेर जुरेको दिन महालय श्राद्ध गर्न सकिन्छ। त्यो बेलामा पनि सकिएन, जुटेन, अनुकूलता भएन भने कार्तिकको गाई तिहारे औँसीका दिन, कार्तिकको अमावस्या दर्श श्राद्धमा महालय श्राद्ध गर्न मिल्छ। त्यो दिन पनि सकिएन, जुटेन, सम्भव भएन भने महालय श्राद्ध मङ्सिर 1 गतेभन्दा पहिले जुराएर कुनै दिन पनि गर्न सकिन्छ। यो प्रसङ्ग अहिले मैले उल्लेख गरेको श्लोकले दिएको भावार्थ हो। त्यसैले महालय श्राद्ध महामारी छ, सम्भव हुन्छ आफूले गरिआएको तिथिमा गर्नुहोस्। कुनै कारणले सकिएन भने मङ्सिर 1 गतेसम्म आशावादी बन्नुहोस्, खुल्ला, त्यसपछि पनि गरिदिनुहोस्। तर एउटा कुरा चाहिँ के हुन्छ भने यदि तपाईँले गर्नुपर्ने एकोद्दिष्ट श्राद्ध, बुवाको, आमाको, हजुरबुवाको, हजुरआमाको अथवा कसैको छिन्ने तिथिको श्राद्ध मङ्सिर 1 गतेभन्दा पहिले नै पर्छ भने त्यो श्राद्धभन्दा पहिले महालय श्राद्ध चाहिँ गर्नुपर्छ। एकै दिन 2वटा श्राद्ध गरे पनि हुन्छ। पहिले महालय श्राद्ध गर्ने, फेरि स्नान आदि गरेर एकोद्दिष्ट श्राद्ध गरे पनि हुन्छ। यो भयो कोरोनाको प्रसङ्गको कुरो। अब कसले कुन दिन श्राद्ध गर्ने यसका बारेमा चर्चा गरौँ। पहिले 16 श्राद्धका 16 दिन श्राद्ध गर्ने चलन थियो। तर अहिले 16 श्राद्धको कुनै एउटा दिन श्राद्ध गर्ने र बाँकी दिनहरूमा अन्य श्राद्धमा एक छाकीका दिन अर्थात् एक भक्तिका दिन बारेस र चोखो नितो गरेर बार्ने बस्ने गरिन्छ। 16 श्राद्ध व्यक्ति विशेषको श्राद्ध होइन, यो सबै मृत पितृहरूको साझा श्राद्ध हो। त्यसैले यसलाई ऐच्छिक रूपमा जुन तिथिका दिन सहज पर्छ त्यसै दिन श्राद्ध गर्न सकिने श्राद्धभन्दा अत्युक्ति हुँदैन। तर सामान्यतया व्यक्तिले स्वत्व खोज्ने प्रवृत्ति भएकाले आफ्ना मृत पितृको तिथि समाति श्राद्ध गर्ने परिपाटी प्रचलनमा छ। तर स्वेच्छाले तिथि रोज्नुको अर्थ यसपटक एउटा तिथि र अर्को पटक अर्को तिथि रोज्नु हुँदैन। सुरुमा जुन तिथि समात्यो, जुठो, सुतक वा छोइ छिटोले बाधा नपारे त्यही तिथिमा वर्षैपिच्छे श्राद्ध गर्नुपर्छ। आम रूपमा नेपाली परिवेशमा 16 श्राद्ध गर्दा बाबु अर्थात् पिताजीको तिथि, पितामह अर्थात् बाजेको तिथि अथवा प्रपितामह अर्थात् बराजु मध्ये कुनै एकजनाको तिथि समाति वर्षेनी उक्त दिन श्राद्ध गर्नु राम्रो हुन्छ। तर जसलाई आफ्ना परिजनहरूको मृत्यु तिथि थाहा हुँदैन तिनीहरूले पनि यस पक्षको पञ्चमी, अष्टमी, द्वादशी वा अमावस्या तिथिका दिन श्राद्ध गर्ने चलन छ। पूर्णिमा र चतुर्दशीमा देहावसान भएकाको महालय श्राद्ध निर्णय। चतुर्दशी र पूर्णिमामा देहावसान हुनेको महालय श्राद्ध सो तिथिमा नगरी अष्टमी, द्वादशी वा औँसीमा गर्नुपर्दछ। अस्त्र-शस्त्र, दुर्घटना आदिबाट अकालमा देहावसान भएका व्यक्तिको मात्रै चतुर्दशीमा महालय श्राद्ध गर्नु भनी धर्मसिन्धुमा उल्लेख पाइन्छ। धर्मसिन्धुको वचन यस्तो छ: चतुर्दश्यां मृतस्यापि महालयस् चतुर्दश्यां न भवति श्राद्धं शस्त्रहतस्यैव चतुर्दश्यां प्रकृतितम् इति नियमेन सर्वतो बलिष्ठेन प्रतिवार्षिक श्राद्धातिरिक्त श्राद्धस्य चतुर्दश्यां निषेधात् एवं पौर्णमासी मृतस्यापि महालय पौर्णमास्यां न कार्यः अपरपक्षत्वाभावेन तस्यां महालया प्राप्ते तेन चतुर्दशी मृतस्य पौर्णमासी मृतस्य वा महालयो द्वादश्यमावस्यादि तिथिषु कार्यः इति धर्मसिन्धु। कालगतिले चतुर्दशी पूर्णिमामा देहावसान भएकाको श्राद्ध चतुर्दशी तिथिमा नगरेर अष्टमी, द्वादशी वा औँसीमा गर्नुपर्दछ। पितृपक्षमा गर्नै पर्ने र नगर्ने कामहरू। पितृपक्ष सूर्य दक्षिणायन भएको बेलामा पर्दछ। शास्त्र बमोजिम सूर्यले यस समयमा सन्ततिले श्राद्ध गरी तृप्त भएका पितृहरूको आत्मालाई मुक्तिको मार्ग प्रशस्त गर्ने गर्दछन् भनिन्छ। त्यसैले पनि पितृहरू आफू दिवंगत भएको तिथिका दिन आफ्ना सन्तति, छोरा, नाति, पनातिहरूबाट आफ्नो उद्धारको आकांक्षा राखी पिण्ड र तर्पणको आशा गर्दछन्। त्यसैले प्रत्येक सन्ततिले आफ्ना दिवंगत भएका मृत पितृहरूलाई उद्देश्य गरी श्राद्धादि कर्म गर्ने गर्दछन्। तर यसरी श्राद्ध गर्दा केही नियमहरूको पालना गर्नुपर्दछ। श्राद्धकाल, श्राद्ध गर्ने उचित समय। पितृपक्षमा गरिने श्राद्ध दिनको तेस्रो पहरमा गर्नुपर्दछ।
तर एकोद्दिष्ट श्राद्ध मरेको वार्षिक तिथिका दिन गरिने श्राद्धमा दिनको दोस्रो पहरलाई लिने गरिन्छ। एकोद्दिष्ट श्राद्ध मध्याह्नकालमा, पार्वण श्राद्ध अपराह्नमा र आभ्युदयिक वृद्धि श्राद्ध प्रातःकालमा गर्ने विधान छ। पितृपक्षका 16 दिन पितृस्मरणका दिन हुन्। तसर्थ यी 16 दिन नै पितृगणको तृप्तिका लागि तर्पण, दान, ब्राह्मण भोजन इत्यादि गराइन्छ। हुन त श्राद्ध एवं तर्पण दैनिक रूपले पनि गर्न सकिन्छ, तर यी 16 दिनमा गरेका श्राद्धको फल अनन्त गुणा प्राप्त हुन्छ भने पितृगण सन्तुष्ट भएर आशिष समेत प्रदान गर्दछन्। यी दिनमा पनि कुतप कालमा गरिएको श्राद्ध विशेष फलदायी हुन्छ भनिएको छ। श्राद्ध पक्षका 16 दिन नै कुतप बेला पर्खेर श्राद्ध गर्नु राम्रो हुन्छ। दिनको 8औं मुहुर्तलाई कुतप काल भनिन्छ। 2 घडीको 1 मुहुर्त हुन्छ। सामान्य हिसाबमा अपराह्न 11:36 देखि 12:24 सम्मको समय श्राद्ध कर्मका लागि विशेष शुभदायी हुन्छ। यो समयलाई कुतप काल भनिएको हो। श्राद्ध गर्ने ठाउँ: प्रत्येक गृहस्थीले नियमित श्राद्ध सम्भव भएसम्म घरैमा गर्नुपर्दछ। अरूको स्वामित्व भएको घर वा जमिनमा बसेर श्राद्ध गर्दा पितृहरू खुसी हुँदैनन् भन्ने मान्यता छ। तर बन्धुबान्धव र सगोत्रीको स्वामित्व भएको घर वा कोठाचोटामा श्राद्ध गर्दा फरक पर्दैन। अर्काको घर वा डेरामा श्राद्ध गर्दा पितृ अप्रसन्न हुने मात्र होइन, तिनको शक्ति र सामर्थ्यमा पनि कमी आउँछ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले खास गरी शहरी क्षेत्रमा अरूको स्वामित्वको घरमा डेरा गरी बस्ने श्राद्धकर्ताले श्राद्ध र तर्पण आदि कार्य सकेसम्म नजिकको तीर्थक्षेत्र वा मन्दिरमा गई गर्नु उपयुक्त हुन्छ। मन्दिर वा तीर्थक्षेत्र पनि नजिकै छैन भने भुइँमा आँगनमा बनाइएको तुलसीको मठ छ भने गृह मालिकको स्वीकृति लिई त्यहाँ श्राद्ध गरेमा दोष लाग्दैन। त्यस्तै कुनै कामना विशेषले गरिने श्राद्ध तोकिएको ठाउँमा नै गर्नुपर्दछ। कुर्म पुराणमा पुत्रले पितृमुक्तिको कामनाका साथमा विभिन्न तीर्थस्थलमा गई श्राद्ध गर्नु वाञ्छनीय छ भनी उल्लेख गरिएको छ। गङ्गायाम् अक्षयं श्राद्धं प्रयागे मरकण्टके गायन्ति पितरो गाथां कीर्तयन्ति मनीषिण एष्टव्या बहवः पुत्रा शीलवन्तो गुणान्विता तेषां तु समवेतानां यदि एकोऽपि गयां व्रजेत् गयां प्राप्यानुषङ्गेण यदि श्राद्धं समाचरेत् तारितः पितरस्तेन स याति परमां गतिं वराह पर्वते चैव गङ्गायां वै विशेषतः वाराणस्यां विशेषेण यत्र देवः स्वयं हर गङ्गाद्वारे प्रभासे च बिल्वके नीलपर्वते कुरुक्षेत्रे च कुब्जाम्रे भृगुतुङ्गे महालये केदारे फल्गुतीर्थे च नैमिषारण्ये एव च सरस्वत्यां विशेषेण पुष्करेषु विशेषतः नर्मदायां कुशावर्ते श्रीशैले भद्रकर्णके बेत्रावत्यां विपाशायां गोदावर्यां विशेषतः एवमादिषु चान्येषु तीर्थेषु पुलिनेषु च नदीनां चैव तीरेषु तुष्यन्ति पितरः सदा। यी विभिन्न ठाउँहरूको चर्चा कुर्म पुराणमा गरिएको छ। श्राद्ध गर्नाले पितृदोषको शान्ति हुन्छ। जसको जन्मकुण्डलीमा सूर्य र राहु वा केतु ग्रहको युति सम्बन्ध छ त्यस्तो कुण्डली भएको व्यक्तिलाई पितृदोष रहेको छ भन्ने गरिन्छ। यसबाहेक नीच सूर्य, शनिबाधित सूर्य वा शनिको घरमा रहेको सूर्य हुँदा पनि पितृदोष नै ठहर्याउने गरिन्छ। यसरी पितृदोष हुँदा टाउको वा दिमागी बिमारी, निर्णय क्षमतामा कमी, धन नटिक्ने, उन्नति प्रगतिमा रोकावट आदि विभिन्न बाधा बेहोर्नु पर्ने हुन्छ। पितृपक्षमा श्राद्ध कर्मद्वारा पूर्वजहरूलाई दिवंगत भएको तिथिअनुसार पिण्डदान, तर्पण आदि गर्नाले पितृदोषबाट स्वतः मुक्ति पाइन्छ। अरू कुनै उपाय गरिरहनु पर्दैन। पितृको स्थान र दिशा: ज्योतिष शास्त्रका अनुसार पनि पितृको निवास स्थान चन्द्रमाको माथिल्लो भागलाई मानिएको छ। विदुर्ध्वभागे पितरो वसन्तः स्वादः सुधादिधितमामनन्ति पश्यन्ति तेर्कं निजमस्तकोर्ध्वं देशे यतोस्माद्युदलं तदैषां। यो सिद्धान्त शिरोमणिको श्लोक हो। यसको अर्थ हो चन्द्रमाको माथिल्लो भागमा पितृहरूको निवास स्थान छ। तैत्तिरीय संहितामा बताइए अनुसार सृष्टिको प्रारम्भमा पूर्व, पश्चिम र उत्तर दिशा क्रमशः देवता, मनुष्य र रुद्रदेवलाई प्रदान गरिएको थियो अनि दक्षिण दिशा पितृहरूको भागमा पर्यो। त्यसैले पितृहरूको श्राद्ध र पूजादि सदैव दाहिने काँधमा जनै भिरेर अर्थात् अपसभ्य भई दक्षिण दिशातर्फ फर्की गर्नुपर्ने नियम हो। श्राद्धका 7वटा चिजहरू: कुनै पनि श्राद्धमा गङ्गाजल, दुध, मह, तोरीको साग, छोरीको छोरो अर्थात् दौहित्र,
नाति, छोरीपट्टिको नाति, कुश र तिल महत्त्वपूर्ण मानिन्छन्। यसबाहेक श्राद्धमा प्रयोग गरिएको तुलसीको मञ्जरीबाट पितृगण प्रलयकाल पर्यन्त प्रसन्न रहन्छन् भन्ने गरिन्छ र पिण्डको भित्री भागमा तुलसीको मञ्जरी लुकाउने चलन पनि छ। यसरी मञ्जरीको उपयोग गरेमा पितृगण गरुडमा सवार भई सिधै विष्णुलोक पुग्दछन् भन्ने मान्यता छ। श्राद्धका भाँडाकुँडा। श्राद्धमा प्लास्टिक, स्टिल र फलामका भाँडाकुँडाको प्रयोग गर्नु हुँदैन। त्यस्तै केराको पात पनि चलाउनु हुँदैन। कर्ताको सामर्थ्य अनुसार श्राद्धमा सुन, चाँदी, झर्का, काँसो वा तामाका पात्र अथवा सालको पातले बनेका दुना, टपरीको प्रयोग गर्न सकिन्छ। माङ्गलिक कार्य र किनमेल गर्न निषेध। श्राद्ध पक्षका 15 दिन कुरो छिन्ने, विवाह व्रतबन्ध गर्ने, गृह प्रवेश गर्ने आदि कर्म निषेधित मान्ने गरिन्छ। श्राद्ध पक्षमा दीर्घ उपयोगका लागि धन लगानी गर्नु पनि अशुभ मानिन्छ। जस्तै मोटर वाहन, सुन, चाँदी, जग्गा जमिन आदिको खरिद गर्नु हुँदैन। सामान्यतया नयाँ व्यापार व्यवसाय र उद्योग धन्दा वा कल कारखानाको सुरु पनि यस अवधिमा गर्ने गरिँदैन। त्यस्तै लामो दूरीको यात्रा पनि यस समयमा गर्नु हुँदैन। तर श्राद्धाधिकार नभएका पुरुषका लागि बाबुआमा र स्त्रीका लागि सासू ससुरा जिउँदै भएका व्यक्तिले किनमेल र यात्रा जस्ता विषय बारिरहनु पर्दैन। श्राद्धको खानपान र काम। 16 श्राद्ध मात्र होइन, अन्य एकोद्दिष्टादि सामान्य श्राद्धमा पनि श्राद्धभन्दा एक दिन अगावै नङ, केश काटी एक छाक मात्र सात्विक भोजन गरी चोखो नितो गर्नुपर्दछ। श्राद्धको एक दिन अगाडिको दिनलाई एक छाकी भन्ने गरिन्छ। यसैलाई एकभक्ति पनि भन्ने गर्दछन्। एकोद्दिष्ट श्राद्धमा एक छाकी र श्राद्धका दिन तथा 16 श्राद्धको पुरा अवधिभर घरमा तामसी भोजन, माछा, मासु, मदिरा वा कुनै मादक पदार्थको सेवन र संसर्ग गर्नु हुँदैन। जस्तै मुसुरीको दाल, लौका, चिचिन्डो, बैगुन, लसुन, प्याज, कोदो, तिते फापर लगायतका खाद्य वस्तुहरूको प्रयोग गर्नु हुँदैन। त्यस्तै हलो जोत्नु, कोदालो खन्नु, दाउरा काट्नु, नाचगान गर्नु आदि पनि निषेध गरिएको छ। एक छाकी र श्राद्धका दुवै दिन आकस्मिक रूपमा धन प्राप्त हुने कुनै पनि लाभमूलक काम गर्नु हुँदैन। उक्त दुवै दिन शरीरमा सुन, तेल र साबुनको संसर्ग गर्नु हुँदैन। पूर्ण ब्रह्मचर्यको पालना गर्नुपर्दछ। दिउँसो सुत्नु वा निदाउनु हुँदैन अनि राति पनि भुइँमा एकसरो ओछ्यान लगाएर शयन गर्नुपर्दछ। श्राद्धमा पिण्डदान। श्राद्धभन्दा पहिले नै श्राद्धकर्ताकी पत्नी रजस्वला भएर 7 दिन बितेको छैन भने पार्वण श्राद्धमा पिण्डदान गर्नु हुँदैन। एकोद्दिष्टादि श्राद्धमा चाहिँ अरूलाई धन्दा गर्न बोलाएर पिण्डदान गर्न सकिन्छ। श्राद्धमा कस्ता कुराको विशेष ख्याल गर्नुपर्छ। श्राद्ध गर्ने स्थान शुद्ध र पवित्र हुनुपर्ने शास्त्रीय विधान पाइन्छ। यसै गरी देवतालाई स्वाहापूर्वक वस्तु अर्पण गरिन्छ भने पितृलाई स्वधाको वचन प्रयोग गरिन्छ। यसै गरी देव कार्यमा भावको प्रधानता हुन्छ भने पितृ कार्यमा वचनको प्रधानता रहने गर्दछ। त्यसैले पितृ कार्यका निमित्त वचनमा विशेष ख्याल राख्नुपर्ने शास्त्रीय मान्यता छ। अक्षयासनयो षष्ठी, द्वितीया वाहने तथा अन्नदाने चतुर्थी स्यात् शेषा सम्बुद्धय स्मृता। अर्थात् पितृलाई अक्षयोदक र आसन प्रदान गर्दा षष्ठी विभक्तिको प्रयोग गर्नुपर्छ। यसै गरी पितृलाई आवाहन गर्दा द्वितीय विभक्तिको प्रयोग गरिन्छ। अन्नदान अर्थात् सिधादान गर्दा चतुर्थी विभक्तिको प्रयोग गरिन्छ भने अन्य कार्यमा सम्बोधनको प्रयोग गर्नुपर्ने शास्त्रमा बताइएको छ। श्राद्धमा ककसलाई डाक्ने वा नडाक्ने। यस कर्मका क्रममा विशेष गरी जसको श्राद्ध गरिँदैछ उसका छोरीपट्टिका नाति नातिना, गोतियार, बन्धुबान्धव, ज्वाइँ र भान्जा भान्जीलाई निमन्त्रणा गर्नु अनिवार्य मानिन्छ। पितृकर्मका दिन पतित व्यक्तिहरूलाई आमन्त्रण गर्नु हुँदैन। श्राद्धमा चढाउने फुलपाती अर्थात् श्राद्धमा ग्राह्य र त्याज्य पुष्प। सबै फुल पितृहरूलाई ग्राह्य हुँदैनन्। पितृलाई फुल चढाउँदा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। शुक्लः सुमनस श्रेष्ठास् तथा पद्मोत्पलानि च गन्धरूपोपपन्नानि यानि चान्यानि कृत्स्नसः अगस्त्यं भृङ्गिराजं च तुलसीं शतपत्रिका चम्पकं तिलपुष्पं च षडैते पितृवल्लभा। निर्णय सिन्धुमा स्मृतिसारको वचन अर्थात् सबै सुगन्धित सेताफुल, कमल, तुलसी, भृङ्गिराज, अगस्त्य पुष्प, सयपत्री, चम्पा, तिलपुष्प पितृलाई प्रिय हुन्छन्। यसै गरी पितृका निमित्त निषेध गरिएका फुलहरू पनि छन् जसको अर्पणले पितृहरू रुष्ट हुन्छन्। जस अन्तर्गत कदमको फुल, बेलपत्र, केतकी, बकुल्लो, बर्बरी, काला रङका फुल श्राद्धमा अर्पण नगर्नु भनिएको छ। कदम्बं बिल्वपत्रं च केतकीं बकुलं तथा बर्बरी कृष्णपुष्पाणि श्राद्धकाले न दापयेत्। उग्रगन्धिन्यगन्धीनि चैत्यवृक्षोद्भवानि च पुष्पाणि वर्जनीयानि रक्तवर्णानि यानि च।
शङ्खस्मृति, मत्स्य पुराण, ब्रह्माण्ड पुराण, श्राद्ध प्रकाश आदिमा अत्यन्त गन्ध आउने चैत्य वृक्ष र राता फुलहरू पनि श्राद्धमा वर्जित रहन्छन् भनिएको छ। समग्रमा के बुझ्नु पर्यो भने श्राद्धमा रातो र कालो रङको फुलपातीको प्रयोग निषेध गरिएको छ। तर श्राद्धमा तुलसी, भृङ्गराज, सयपत्री, अगस्त्य पुष्प आदि पुष्पहरू ग्राह्य मानिन्छन् भने केतकी, करवीर, बकुल, कुन्दक र रातो रङका अन्य फुलहरू प्रयोग गर्नु हुँदैन। श्राद्धको पितृप्रसादको वितरण। श्राद्ध सकिएपछि बाँडिने पितृप्रसाद आमन्त्रण गरिएका सबैलाई वितरण गर्नुपर्दछ। तर पिण्डमा चढाइएको पितृप्रसाद श्राद्धाधिकार पाएको सपिण्डीभित्रको दाजुभाइ र बन्धुबान्धवले मिलेर ग्रहण गर्नुपर्दछ। उक्त प्रसाद एउटै गोत्रभित्रका सगोत्री दाजुभाइलाई दिए पनि हुन्छ, तर अन्य गोत्रका व्यक्तिहरूले ग्रहण गर्न निषेध गरिएको पाइन्छ। अर्को प्रसङ्ग छ छुट्टिएकाले वा अंशबन्डा भएका छोराहरूले सोह्र श्राद्ध कसरी गर्ने। कुनै आमा बाबुको एकभन्दा धेरै छोरा छन् र उनीहरूबीच धन सम्पत्ति वा अंशबन्डा भएको छैन भने सबैले संयुक्त रूपमा एकै ठाउँमा जम्मा भएर श्राद्ध गर्नुपर्दछ। यस्तो स्थितिमा जेठो छोरोले नै श्राद्ध आदि पितृकर्म गर्नुपर्दछ, सबै भाइले अलग अलग गर्नु हुँदैन। अंशबन्डा भएर भिन्नाभिन्नै बसेका भए सबै छोराले अलग अलग श्राद्ध गर्नुपर्दछ। प्रत्येक सनातन धर्मीले आफू अघिका 3 पुस्ता बाबु, हजुरबुवा र बुढो हजुरबुवाको श्राद्ध गर्नै पर्छ। तर्पण दिँदा तथा पितृपक्षको महालय श्राद्धमा बाबुतर्फका 3 पुस्ता बाहेक आमातर्फका 3 पुस्ता अर्थात् मामा घरको हजुरबुबा, बुढो हजुरबुबा तथा कुप्रा हजुरबुबाको श्राद्ध गर्नुपर्छ। एका घर सगोलमा कोही पनि नछुट्टिएका भए एकै ठाउँमा एउटै श्राद्ध गर्दा हुन्छ, तर अंशबन्डा गरी छुट्टिएका दाजुभाइले काजक्रिया बाहेकका अन्य श्राद्धादि कर्म छुट्टा छुट्टै गर्नुपर्ने नियम छ। विभक्तेस्तु पृथक् कार्यं प्रति संवत्सराधिकम् एकैनैव अविभक्तेषु कृते सर्वैस्तु तत्कृतं संवत्सरात् पूर्वाणि मासिकान्यैकत्रैव। यो निर्णय सिन्धुको वचन हो। छुट्टिएका दाजुभाइ वा छुट्टा छुट्टै बसोबास गरेका दाजुभाइ पितामाताको देहावसानपछि वर्ष दिनभित्रका दशगात्रादि कर्म र मासिक श्राद्ध एकै ठाउँमा गर्नुपर्दछ। वार्षिक श्राद्ध पछिका श्राद्धहरू छुट्टा छुट्टै गर्नुपर्ने व्यवस्था धर्मसिन्धुले गरेको पाइन्छ। श्राद्ध विषयक अन्य कुराहरूमा श्राद्ध कर्मको शास्त्रीय विधि जानकारी छैन वा त्यसरी गर्ने सामर्थ्य छैन भने केही म सरल विधिहरू बताउँदछु, तिनको पालना गर्दा हुन्छ। बिहान उठेर स्नान गरी देवस्थान वा पितृस्थानमा गाईको गोबरले लिपेर गङ्गाजल छर्केर पवित्र पार्ने। महिलाहरूले शुद्ध भएर पितृका लागि भोजन बनाउने। श्राद्ध गराउन योग्य वा श्रेष्ठ ब्राह्मण, ज्वाइँ, भान्जा आदिलाई निम्ता गर्ने। पितृका निमित्त अग्निमा गाईको दुध, दही, घिउ एवं खीर अर्पित गर्ने। गाई, कुकुर, काग एवं अतिथिका लागि 4 गाँस भोजन छुट्याउने। ब्राह्मणलाई आदरपूर्वक भोजन, वस्त्र, दक्षिणा आदिले सम्मान गर्ने। घरमा गरिएको श्राद्धको पुण्य तीर्थस्थलमा गरिएको श्राद्धभन्दा 8 गुणा बढी फलदायी हुन्छ। आर्थिक कारण वा अन्य कारणले ठुलो श्राद्ध गर्न सकिँदैन, तर पितृको शान्तिका लागि केही गर्ने इच्छा छ, दृढ इच्छा छ भने पूर्ण श्रद्धाभावले आफ्नो सामर्थ्यअनुसार उपलब्ध अन्न, सागपात, फलफुल तथा जति सकिन्छ त्यति दक्षिणा आदर भावले कुनै ब्राह्मणलाई दिने। परिस्थितिवश यति पनि गर्न नसके 7-8 मुठी तिल जलसहित कुनै योग्य ब्राह्मणलाई दान दिने। यसबाट पनि श्राद्धको पुण्य प्राप्त हुन्छ। यति पनि गर्न नसके गाईलाई भरपेट घाँस खुवाउने पितृ प्रसन्न हुन्छन्। मैले अहिले बताएका कुनै पनि कार्य गर्न असम्भव भए अथवा सम्भव नभए कुनै एकान्त स्थानमा गएर मध्याह्न समयमा सूर्यतर्फ फर्केर अथवा दक्षिण दिशातर्फ फर्केर दुवै हात उठाएर आफ्ना पूर्वज तथा सूर्यदेवको प्रार्थना गर्ने। प्रार्थना गर्दा भन्ने, हे प्रभु, मैले तपाईँका सामु आफ्ना दुवै हात फैलाइदिएको छु। म आफ्ना पितृहरूको मुक्तिका लागि तपाईँसँग प्रार्थना गर्छु। मेरा पितृहरू मेरो श्रद्धा भक्तिबाट सन्तुष्ट हुन् भन्ने। यति गरे पितृ ऋणबाट मुक्ति पाइन्छ। जसले श्रद्धापूर्वक श्राद्ध गर्छ उसको बुद्धि, पुष्टि, स्मरण शक्ति, धारणा शक्ति, पुत्र पौत्रादि एवं ऐश्वर्यको वृद्धि हुन्छ। आनन्दपूर्वक सांसारिक सुख भोग गर्न पाउँछ भन्ने शास्त्रीय कथन छ। 16 श्राद्ध र अन्य श्राद्धको समयमा मैले अहिले बताएका नियमहरूलाई पालना नगरेमा मृत पितृहरू रिसाउने र सन्ततिका घरमा अशुभ र अशान्तिले बास गर्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। तर विधिवत नियम र निष्ठाका साथमा पितृकर्म गरेमा तिनको सदाशय र आशीर्वादले धेरै फल प्राप्त गर्न सकिन्छ। भनिएको पनि छ, आयुः प्रजां धनं विद्यां स्वर्गं मोक्षं सुखानि च प्रयच्छन्ति तथा राज्यं पितरः श्राद्धतर्पिता। आदरणीय दर्शकवृन्द, लामो भए पनि पितृपक्षका बारेमा साङ्गोपाङ्ग विवरण मैले प्रस्तुत गरेँ। झर्को नमानी सुनिदिनु भएकोमा यहाँहरूप्रति म कृतज्ञ छु। अहिले म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा चाहन्छु।
पितृपक्षमा आइपरेका कुनै पनि शास्त्रीय समस्याहरू छन् भने मलाई जुनसुकै समयमा 98 14 34 81 11 मा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। हस्त, नमस्कार।